टर्कीका भूकम्प पीडितलाई राहत सामग्री पठाउने नेपालको तयारी। कान्तिपुर समाचारमा आज देशैभरका स्थानीय तहमा नयाँ विकासै योजनाको छनौट प्रक्रिया सुरु। सोभियो निर्वासनको तयारीमा लाग्नुपर्ने विद्यार्थी संगठनको भद्र गोल अवस्था। स्वतन्त्र प्रेसमाथि हो आक्रमणले लोकतन्त्रलाई अप्ठ्यारो पार्ने युवा नेता र विश्लेषकको भनाइ। सर्वोच्च अदालतले माग्यो निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग सिफारिस समितिमा तत्कालीन सभामुखले गरेको तोक आदेश। प्रधानमन्त्री दहाल र एमाले अध्यक्ष ओली सुन्तला खाँदै के गर्दैछन्? अनि हामीसँग टर्कीको भूकम्प पीडितको अवस्था र खेलकुद सम्बन्धी प्रसङ्ग त छँदैछन्। नमस्कार, अब मुख्य समाचार। टर्की भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 11,000 नाग्यो। नेपालले दुई विमानमा राहत सामग्री पठाउने। परराष्ट्र मन्त्री पौडेल र टर्कीका विदेश मन्त्री बीच छलफल। कोभिडका समयमा भित्रिएका 1 अर्ब बराबरका स्वास्थ्य उपकरण प्रयोगमै आएन। जनशक्ति र पूर्वाधार अभाव बहाना, नियमनमा सरकार उदासीन। सरकार बनेपछि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच मात्रै 12 पटक भेटवार्ता। एकल निर्णयलाई पार्टीको आधिकारिक बनाउने प्रवृत्ति, आन्तरिक लोकतन्त्रको उपहास। अर्थवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाउने तयारी। दायित्व बढ्दा राजस्व सङ्कलन र विकास खर्च कमजोर। नयाँ बजेटमा प्रदेश र स्थानीय तहबाट कार्यक्रम माग। र महिला विश्व बक्सिङ च्याम्पियनसिपका लागि थप 3 खेलाडी छानिए। आर्मीकी चन्द्रकला, एपिएफका सरस्वती र सङ्गीताद्वारा छनौट चरण पार। कोरोना महामारीका बेला सरकारले ठूलो संख्यामा स्वास्थ्य उपकरण खरिद गर्यो। कयौँ उपकरण अनुदानमा पनि ल्याइयो। तर 2 वर्ष अघिदेखि ल्याइएका करोडौँ मूल्यका यस्ता उपकरण सञ्चालनमा ल्याइएको छैन। कतिपय सामग्री त जडानसम्म भएका छैनन्। पूर्वाधार र जनशक्ति लगायतका समस्या देखाउँदै सरकारले यस्ता सामग्री सञ्चालनमा नल्याएको हो। अघि नै अक्सिजन सिलिन्डर भर्न प्रयोग हुने रिफिल बुस्टर दियो, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। त्यति मात्र होइन, कोरोना महामारीको पहिलो लहरमै आइसियुका सामग्री आए पनि सञ्चालनमा ल्याइएको छैन। एनेस्थेसियोलोजिस्ट, फिजिसियन लगायतका जनशक्ति हामीसँग उपलब्ध नहुँदाखेरि हामीले यो स्थापना पूर्ण रूपमा स्थापना गर्न ढिलाइ भयो र हामीले त्यो टिमहरू अहिले तालिम गरेर पूर्ण भइसकेको छ र यो 1 महिनाभित्र नै हामी सञ्चालन गर्दैछौँ। साथसाथै अर्को एउटा रिफिल बुस्टर पनि हाम्रो आएको छ, अक्सिजनको रिफिल बुस्टर। त्यो हाम्रो 6 महिना भइसकेको छ आएको, तर हामीलाई चाहिँ जुन जडान गर्ने प्राविधिक नआइपुगेको कारणले गर्दा हामीले त्यसलाई तत्काल जडान गर्न सकेका छैनौँ। पाँचथर जिल्ला अस्पतालले कोरोना रोकथाम कोषबाट प्राप्त 2 करोड रुपियाँले 1,000 क्षमताको आइसियु र 4 भेन्टिलेटर सञ्चालनका लागि उपकरण खरिद गर्यो, तर सञ्चालनमा चासो दिएको छैन। तालिम प्राप्त जनशक्तिहरू आवश्यकता पर्ने, जति हाम्रो अस्पतालले चाहिँ आफै कर्मचारीहरू हायर गरेर पनि सञ्चालन गर्न चाहिँ धेरै कठिनाई गर्ने कारणले गर्दा चाहिँ हामीले यसलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। यी त उदाहरण मात्र हुन्। कोरोना महामारीका बेला देशका अधिकांश स्वास्थ्य संस्थामा नयाँ उपकरण खरिद गरिए, तर अधिकांश स्वास्थ्य संस्थामा यस्ता सामग्री प्रयोग भएका छैनन्। त्यसको दोष जनशक्ति अभाव र पूर्वाधारलाई दिने गरिएको छ। यसमा हामीलाई अलिकति चुनौती भनेको जनशक्तिको चाहिँ व्यवस्था, त्यसमा चाहिँ विशेष गरी चाहिँ एनेस्थोलोजिस्टको चाहिँ आवश्यकताहरू हुन्छ र तालिम प्राप्त स्टाफ नर्सको त्यो अवस्थाहरू चाहिँ छन्। नेपालमा कोभिड महामारी यता करिब 1 अर्ब रुपियाँका स्वास्थ्य उपकरण भित्रिएको सरकारको अनुमान छ। कोभिडको पहिलो लहर यता अस्पतालहरूमा 133 हेमोडायलिसिस मेसिन पठाइएकोमा 38 सञ्चालनमा आउन सकेका छैनन्। यस्तै 13 पोर्टेबल एक्सरे मेसिन पठाइएकोमा 3 मात्र सञ्चालनमा छन्। 317 भेन्टिलेटर विभिन्न अस्पतालमा पठाइएकोमा 122 सञ्चालनमा ल्याउन सकिएको छैन। ठुलो सङ्ख्यामा स्वास्थ्य उपकरण अलपत्र पर्दा पनि सञ्चालनमा सरकार उदासीन छ। यहाँबाट पठाएका औजार उपकरणहरू कहाँ कहाँ गएको र त्यो कुन हालतमा रहेको त्यो हामीले त्यो सबैको लेखाजोखा गरिरहेको अवस्था अहिले भएकोले हामीले त्यो सबै हेरिरहेका छौँ। यदि जुन अस्पतालमा वा जुन स्वास्थ्य संस्थामा हामीले पठाएको औजार उपकरणहरू प्रयोगमा नरहेको अवस्थाका उपकरणहरू किन प्रयोग भएका छैनन् भने त्यसको कारणहरू पनि हामीले खोजबिन गरिरहेका छौँ। आवश्यकता पहिचान नगरी उपकरण खरिद गर्दा पनि समस्या भएको विज्ञ बताउँछन्। यसरी सामग्री प्रयोगविहीन हुँदा स्रोतको दुरुपयोग भएको उनीहरूको भनाइ छ। कुनै पनि चिज लिनुभन्दा अगाडि र दिनुभन्दा अगाडि विस्तृत योजना हुनुपर्छ।
केन्द्रीय सरकारले कुन सामानको आवश्यकता कहाँ छ, सोही बमोजिमको अनुदान लिने र सोही बमोजिमको खरिद गर्ने आफ्नो योजना बमोजिम खरिद गर्ने र सोही अनुसार सम्बन्धित ठाउँमा पठाउने र सम्बन्धित ठाउँले पनि आफ्नो योजना पहिलेदेखि बनाएको हुनुपर्छ र उसले इन्स्टल गरेर जनतालाई सेवा दिने मुख्य हाम्रो कार्य भनेको सेवा दिने हो। यदि सेवा नै पाउँदैन भने सामान खरिद गरेको औचित्य नै साबित हुँदैन र त्यो साधन र स्रोतको दुरुपयोग बाहेक अरू केही भन्न सकिँदैन। त्यसो त कुन सामग्री आवश्यक छ भन्नेबारे अध्ययन समेत हुने गरेको छैन। महामारीका बेला हतारमा खरिद गरिएका सामग्रीको कति सदुपयोग भयो भन्नेबारे सरकारले नियमन समेत गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिना अध्ययन स्वास्थ्य विज्ञान प्रतिष्ठान थप्ने सरकारी आश्वासनलाई के भन्ने? ए, सबैलाई रिझाउने प्रयास, बी, व्यापारिक स्वार्थ र सी, हचुवामा आश्वासन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सबैलाई रिझाउने प्रयासमा 23%, बी, व्यापारिक स्वार्थमा 47% र सी, हचुवामा आश्वासनमा 30%। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, ठुलो रकम खर्च गरी खरिद गरिएका स्वास्थ्य उपकरण किन प्रयोगमा नल्याइएको होला? ए, बिना योजना खरिद गरेर, बी, जनशक्ति व्यवस्थापन नगरेर र सी, आवश्यक नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्यूज स्पेस ए, बी वा सी टाइप गरी 3400 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि प्रतिनिधि सभाले प्रमुख प्रतिपक्षी दलको नेता पाउन सकेको छैन। सभामुखले प्रमुख प्रतिपक्षी दलको नेता तोक्न नसक्दा संसद प्रतिपक्षविहीन जस्तै बनेको छ। दलहरूबीच भागबण्डा नमिल्दा संसद समेत प्रभावकारी बन्न सकेको छैन। नयाँ प्रतिनिधि सभा गठन भएपछि बैठक बस्न थालेको बुधबार 1 महिना भयो। अहिलेसम्म 7 बैठक बसेका छन्, तर संसदमा प्रमुख प्रतिपक्ष दलको नेता को भन्ने टुङ्गो लागेको छैन। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई नेपाली कङ्ग्रेसले विश्वासको मत दिएपछि प्रतिपक्ष दलको नेता को भन्नेमा संसद सचिवालय नै अन्यलमा छ। सङ्घीय संसदका सदस्य तथा पदाधिकारीले पाउने पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐनमा प्रतिपक्ष दल चयन हुन नसके सभामुखले नै तोक्ने व्यवस्था छ। ऐनको व्यवस्था अनुसार सरकारलाई विश्वासको मत दिएको कङ्ग्रेसलाई प्रमुख प्रतिपक्ष दल मान्न सकिँदैन। अब सभामुखले नै प्रतिपक्ष तोक्नुपर्ने भए पनि आलटाल गर्दै आएका छन्। कङ्ग्रेसले प्रमुख प्रतिपक्षीको दावी सहित संसद सचिवालयमा निवेदन दिएको छ, तर सुविधा भने मागेको छैन। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2073 केही प्रावधानहरूबाट पनि विपक्षी दलको नेता चयन हुन सम्भव भएन भने सभामुखले तोकिदिएको दल भन्ने व्यवस्था छ। त्यसो त प्रमुख प्रतिपक्ष दलको नेता मात्र टुङ्गो नलागेको होइन, प्रमुख दलहरूले उपनेता समेत छानेका छैनन्। संसदको ठुलो दल नेपाली कङ्ग्रेसले संसदीय दलको नेता र प्रमुख सचेतक बाहेक उपनेता र सचेतक तोकेको छैन। एमाले त दलको नेता बाहेक कुनै पनि पदाधिकारी तोक्न सकेको छैन। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रले पनि दलको नेता र प्रमुख सचेतक बाहेक अन्य पदाधिकारी चयन गरेको छैन। सरकार सञ्चालन गर्नुपर्छ र जनतातिर अलिकति हेर्नुपर्ने र खास गरेर जनतासँग जोडिने बारेमा जसरी हाम्रो दायित्व चाहिँ जिम्मेवारी बढेको छ त्यसका कारणले गर्दा केही ढिलो भएको हो। एउटा सहमतिमै हामी चलिरहेछौँ, त्यस्तो कहीँनिर पनि अप्ठ्यारो भएको महसुस भएको छैन, किनकि संसद दलको बैठक बसिरहेछ। संसद दलको बैठकमा संसद दलको नेताले आफ्नो धारणाहरू निर्देशनहरू दिइरहनु भएको छ। नेता भइसक्यो, सचेतक प्रमुख सचेतक भइसकेपछि अब सहायक सचेतक उनको अनुपस्थितिमा गर्ने पदहरू हुन्, त्यसकारण अलि ढिलो गर्दा पनि ठुलो समस्या आइलागेका छैन। संसदलाई काम दिने जिम्मेवारी सरकारको हो, उसले काम दिएको छैन नै सदनमा बिजनेस चाहियो भनेर सांसदले समेत आवाज उठाउन सकेका छैनन्। न सभामुखले नै सरकारलाई रुलिङ गरेका छन्। यही कारण सुरुवाती दिनदेखि नै सङ्घीय संसद प्रभावकारी बन्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनुपर्ने प्रस्ताव गरेको छ। समितिको आजको बैठकमा सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र र संवैधानिक प्रमुख वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनुपर्ने प्रस्ताव गरेको हो। सचिवालयले समितिमा भएको छलफलको आधारमा खाका तयार पारेर समितिका सदस्यहरूलाई वितरण गरेको छ। यो विषयमा भोलि बस्ने बैठकमा पनि छलफल हुँदैछ। प्रतिनिधि सभाले आफ्नो काम व्यवस्थित गर्न माघ 10 गते प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको थियो। सबै दल र स्वतन्त्र सांसद समेतको संलग्नता रहेको समितिमा 21 सदस्य छन्। उनीहरूलाई 15 दिनको समय दिइएको छ। सरकारले भूकम्प प्रभावित टर्कीलाई अत्यावश्यक सामग्री सहयोग गर्ने भनेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको 10औं बैठकले टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय गरेको हो। राहत सामग्री प्राधिकरणसँगको समन्वयमा परराष्ट्र मन्त्रालयले पठाउनेछ। टर्कीलाई तत्काल आवश्यक न्यानो लुगा, औषधि, जेनेरेटर लगायतका सामग्री नियमित उडानका 2 जहाज मार्फत पठाउने तयारी भइरहेको परराष्ट्रले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव हुने सबै सहयोग गर्नुपर्ने बताए। बैठकले आवश्यक तयारी गरेर ती सामग्री छिटोभन्दा छिटो पठाउने निर्णय गरेको छ। टर्की केन्द्रबिन्दु भएर सोमबार गएको विनाशकारी भूकम्पका कारण ठूलो जनथनको क्षति भएको छ। 11,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने हजारौँ घाइते भएका छन्। टर्कीमा भूकम्प प्रभावित नेपालीको खोजी र सम्पर्कको प्रयास जारी छ। अहिलेसम्म 14 विद्यार्थी, 4 जना घरेलु कामदारसहित 23 नेपाली सम्पर्कमा आएका छन्। त्यहाँ रहेका नेपालीको उद्धार र मानवीय सहयोगका लागि कस्तो पहल भइरहेको छ? परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग सहकर्मी सुविन्द्र श्रेष्ठले कुरा गरेका छन्। टर्कीको यो दक्षिण पूर्वी क्षेत्रमा भएको यो महाभूकम्पै भन्नुपर्छ, ठुलो भूकम्प र यसले ल्याएको ठुलो धनजनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट हामीले एकदमै धेरै दुःख व्यक्त गरेका छौँ। नेपालीहरूको हकमा चाहिँ हामी इस्लामाबादमा भएको हाम्रो दूतावास र त्यहीँ भएको हाम्रो टर्कीमै भएको हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घका नेपालीहरूसँग सम्पर्कमा छौँ। अब अहिले चाहिँ इस्लामाबादले चाहिँ एउटा वाट्सएप भनेको एउटा चाहिँ सञ्जालको ग्रुप बनाएर सञ्चार समूह बनाएर सबै नेपालीहरूको तथ्याङ्कहरू त्यहाँ अपडेट गरिराखेको अवस्था छ। हामीसँग अहिले सम्पर्कमा आउनुभएका 21 जनामध्ये 13 जना जति चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थीहरूमा कलेजको विद्यार्थीहरू र केही हाई स्कुलको विद्यार्थीहरू हुनुहुन्छ जसलाई होस्टलमा राखिएको छ। त्यसपछि 3 जना चाहिँ यो घरेलु कामदारको रूपमा बस्नुभएको छ, उहाँहरू पनि सुरक्षित हुनुहुन्छ र सुरक्षित उहाँहरू चाहिँ रोजगारदाताकै घरमा हुनुहुन्छ। केही नेपालीहरू चाहिँ अलिकति गैर कानुनी रूपमा त्यहाँ रहनुभएको भएर खुलेर आउन सक्नुभएको छैन, तर हामीसँग डेटा छ उहाँहरूको पनि र त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ नेपालीहरू हताहत भएको र ठुलो सङ्कटमा परेको शारीरिक रूपमा अशक्त भएको त्यस्तो खालको सूचना हामीसँग अहिले छैन। समस्या चाहिँ के छ भने जति नेपालीहरू होस्टलमा बस्नुभएको छ विद्यार्थीहरू, त्यसमा चाहिँ हाई स्कुल पढ्ने बालबालिकाहरू पनि छन् र हाई स्कुल पढ्ने बालबालिकाहरूमा अलिकति मानसिक रूपमा चाहिँ विक्षिप्त अवस्थामा चाँडोभन्दा चाँडो घर फर्किन पाए हुन्थ्यो, सुरक्षित ठाउँमा जान पाए हुन्थ्यो भन्ने छ। त्यो भएर त्यहाँ रहेका नेपाली विद्यार्थीहरू चाहिँ हामीलाई इस्तानबुल अथवा अङ्कारा कतैतिर लगिदिए हुन्थ्यो भन्ने कुरामा बस्नुभएको छ। राहत उद्धारको हिसाबमा हेर्दाखेरि चाहिँ जाडो असाध्यै छ, त्यसले गर्दाखेरि त्यहाँको नेपालीहरूलाई अथवा सबैलाई भनौँ न त्यहाँ चाहिँ राहत उद्धारको काम त भइरहेको छ, न्यानो कपडाहरूको आवश्यकता भएको कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ। अब पाकिस्तान स्थित नेपाली राजदूतावासले नेपालीहरूलाई कसरी सहयोग गरिरहेको छ? हामीलाई अब त्यहाँ चाहिँ अब फिल्डमै गएर मोबिलाइज भएर परिचालन भएर सहयोग गरेको चाहिँ त्यहाँको गैर आवासीय नेपाली समुदायले गरिरहेको छ। मैले उहाँहरूसँग पनि फोनमा कुरा गरेको छु, उहाँहरूले चाहिँ त्यो ठाउँमा नेपालीलाई मात्रै होइन सबैलाई नै त्यो ठाउँमा चाहिँ अलिकति ब्लडको एकदमै धेरै रगतको चाहिँ आवश्यकता भएको कुरा गर्नुभएको छ, न्यानो लुगाको धेरै आवश्यकता भएको कुरा गर्नुभएको छ र त्यसपछि त्यो
उद्धार गर्नुपर्ने ठाउँ अँध्यारो भएको हुँदा अलिकति टर्च लाइटहरू जेनेरेटरहरू त्यस्तो खालको चाहिँ आवश्यकताहरू भन्नुभएको छ भने सरकारी तवरबाट टर्किसको सरकारी तवरबाट चाहिँ मेडिकल सप्लाइज र त्यसपछि चाहिँ स्वास्थ्य कर्मीहरूको आवश्यकता भएको कुराहरू गर्नुभएको छ। हामीले नेपालबाट चाहिँ अब विपद व्यवस्थापनको हाम्रो जुन प्राधिकरण छ उसको संयोजकत्वमा हामीले हाम्रो मन्त्रालयले संयोजन गर्छ तर उहाँहरूले चाहिँ व्यवस्थापन गरेर के सकिन्छ हामी पनि उद्धार सामग्रीहरू पठाउने लाइनमा छौँ। नेपालीहरू जो उद्धार भएर सुरक्षित स्थानमा जाने अथवा स्वदेश फर्कन चाहने उहाँहरूलाई कसरी सुरक्षित स्थानमा लैजाने ल्याउने अथवा स्वदेशै फर्काउने कुराहरूमा तपाईँको हामी अहिले अहिले चाहिँ अब हामी के वर्कआउट गर्दैछौँ भने यहाँबाट केही न केही हामी सहयोग लिएर हामी जान्छौँ, हाम्रो सहयोग जान्छ र त सकेसम्म अब त्यहाँबाट सबैजना फर्कनुहुन्न। केही नेपालीहरू चाहिँ सुरक्षित ठाउँमा इस्तानबुल अथवा अङ्कारा कतैतिर जान चाहनु भएको छ, त्यहाँसम्म पुर्याउन अप्ठ्यारो छैन। अहिले तुरुन्तै एक दुई दिन प्लेन चाहिँ अलिकति प्याक भए पनि पछि त्यहीँबाट प्लेनबाट पनि जान सक्नुहुन्छ। त्यहाँको गएर आवासीय नेपाली सङ्घले पनि हामी गाडी नै लिएर पनि उद्धार गर्दै हिँड्छौँ भनेर भन्नुभएको छ, त्यो समस्याको विषय भएन। कोही नेपाल आउन चाहनुहुनेहरूलाई चाहिँ हामीले जुन सामान लिएर हामी मान्छे पठाउँछौँ यहाँबाट टोली पठाउँछौँ त्यति बेला चाहिँ उहाँहरूलाई उद्धार गर्न सकिन्छ कि भनेर वर्कआउट गरिराखेका छौँ। नेपाल सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्ने पाटो चाहिँ कसरी अगाडि जाँदैछ, त्यसलाई प्रभावकारी रूपमा त्यहाँको सरकारलाई त्यहाँको जनतालाई गर्ने सहयोग चाहिँ कता कसरी गर्दैछ? हामीले यहाँबाट गर्ने मैले अघि नै भने हामीले विदेश मन्त्रीसँग सोधेका छौँ हामीले कस्तो खालको सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ भनेर सोलिडारिटी देखाएका छौँ। विभिन्न देशका चाहिँ प्रतिनिधिहरूले रेस्क्यु टिमहरू पठाइसक्नु भएको छ, हामीसँग टेक्निकल रूपमा रेस्क्यु टिमहरू पठाउने भन्दाखेरि पनि उहाँहरूले उहाँहरूको मागअनुसार पठाउने हो र मागमा चाहिँ अहिले मेडिकल सप्लाइजको कुरा भएको छ र स्वास्थ्य कर्मीहरूको कुरा भएको छ, न्यानो लुगाहरूको कुरा भएको छ अनि अब त्यहीँ बसेको गैर आवासीय नेपाली समुदायसँग पनि हामीले सोद्धाखेरि तिनै कुराहरूको खाँचो छ। निजी क्षेत्र, गैर सरकारी क्षेत्र र त्यसपछि सरकारी क्षेत्र सबैको चाहिँ सहयोग लिएर एकीकृत रूपमा हामीले मानवीय उद्धारका सामग्रीहरू चाहिँ खरिद गरेर राष्ट्रिय विपद प्राधिकरणको व्यवस्थापनमा हामीले यहाँबाट राहत सामग्री पठाउँछौँ। अब ठ्याक्कै मैले अहिले नै डेट नै त भन्न सकिनँ तर हाम्रो भरे भोलिसम्ममा एक किसिमको निर्णय चाहिँ भइसक्छ हामी के पठाउँछौँ कति पठाउँछौँ भन्ने कुरा, त्यसपछि पठाउँछौँ। हामीसँग डाइरेक्ट दुईवटा प्लेन यहाँबाट गइरहेका छन्, टर्किसको र जजिरा भनेर दुईवटा प्लेन छन्, सायद त्यो एयरलाइन्सहरूसँग कोअर्डिनेसन गरेर उनीहरूको समन्वयमा हामीले पठाउनु पर्ने हुन्छ, कार्गो गरेर पठाउनु पर्ने हुन्छ, त्यसको लागि पनि केही समय लाग्न सक्छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु अवधेश कुमार त्रिपाठीले लुम्बिनी विकास कोषको 46 वर्ष पुरानो गुरु योजनाको कामलाई पूर्णता दिने प्रयास भइरहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकमा बोल्दै उपाध्यक्ष त्रिपाठीले सरकारले बजेटलाई निरन्तरता दिए 3 वर्षभित्रै सबै काम पुरा हुने दावी गरे। 5 किलोमिटरमा फैलिएको लुम्बिनी गुरु योजना नेपाल सरकारले यो सम्पूर्ण काम चाहिँ एकमुष्ट सकाउने गरी 3 वर्षको टाइम लाइन राखेर यसलाई हामीले इन्टरनेसनल बिडिङ गरेर यसले काम चाहिँ थालेका छौँ। लुम्बिनी गुरु योजनाका सबै बाटोघाटो ड्रेनेज आदि काम अहिले धमाधम बढ्दैछन्। फोहोर व्यवस्थापनको, यसका नदी नाला संरक्षण र ब्युटिफिकेसनका कामहरू पनि अहिले टेन्डरमा गएका छन्। यदि राज्यले यसलाई अहिले यस्तै तरिकाले निरन्तरता दिइराख्यो, बजेटको अभाव हुन दिएन भने आउँदो यो 2 वर्षभित्र चाहिँ लुम्बिनीले आकार लिन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिर परिसरमा छायाङ्कन गरिएको कार्यक्रम टफ टकको विशेष श्रृङ्खला 8 बजेको समाचारपछि प्रसारण हुनेछ। अब बाँकी समाचार। गत पुस 10 गतेको सत्ता समीकरण बनाउन लामो समयको संवादहीनता तोड्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकअर्कामा नजिकिएको सन्देश दिन खोजिरहेका छन्। अहिले पनि उनीहरू कहिले बालुवाटार त कहिले बालकोटमा भेटघाट गरिरहेका छन्। संस्थागत कुनै निर्णय लिन नसके पनि र दुईजनाले भेटघाटलाई बाक्लो बनाउँदै लगेका छन्। आवश्यक मुद्दामा सहमति जुटाउन पनि नसक्ने तर बाहिर ठुलै कुरा भइरहेको जस्तो देखाइरहेका शीर्ष नेताको भेटका बारेमा पार्टी बेखबर जस्तै भन्ने गरेको छ। गत पुस 11 गते शपथ लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच 12 पटक एक्ला एक्लै भेटवार्ता भएको छ। कहिले ओली बालुवाटार त कहिले दाहाल बालकोट ओहोर दोहोर गरिरहेका छन्। तर न सरकारले पूर्णता पाउन सकेको छ न त राष्ट्रपतिको उम्मेद्वारमै सहमति जुटेको छ। त्यति मात्र होइन, गठबन्धन दलबीच सबै विषयमा एकमत बनाउन समेत सकेका छैनन्। सत्ताको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारबाटै बाहिरिएको छ।
माओवादी केन्द्रले राष्ट्रिय सहमतिकै नारा लगाइरहँदा एमाले अध्यक्ष ओली तयार देखिँदैनन्। तर पनि दुई नेता निरन्तर भेटिरहेका छन्, न पार्टीमा छलफल गर्छन् न त सहमति नै गर्न सकिरहेका छन्। एमालेका नेताहरू पहिले शीर्ष नेतृत्वमा सहमतिपछि मात्रै दलमा छलफल हुने गरेको बताउँछन्। नेताहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि मात्रै संस्थागत हुने गर्छ, प्राय त्यस्तै नै हुने गर्छ। नेताहरूको बिचमा केही कुरा त अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि, होइन यो गर्ने भनेर, अनि त्यस पछाडि मात्रै संस्थागत ढङ्गले बसेर चाहिँ ल त्यसअनुसार जानु जाउँ न त भनेर निर्णय गर्ने कुरा हो, भई पनि त्यही राखेको छ। तर अहिले चाहिँ बुझाइ के छ भने दुईजना नेताहरू बसेर डङडङ निर्णय गर्ने त्यस्तो त भएको छैन नि त। त्यसो त तत्कालीन नेकपासँग झन्डै दुई तिहाईको बहुमत हुँदा पनि दाहाल र ओलीबीचका निरन्तरका भेट पनि निष्कर्षमा पुगेका थिएनन् र दल नै खण्डित हुने स्थितिमा पुग्यो। अहिले पनि ठोस सहमति बिना समय मात्र खेर फाल्ने काम हुँदै आएको देखिन्छ। यसले आन्तरिक द्वन्द्व निम्तिन सक्ने माओवादी केन्द्रका नेताको बुझाइ छ। नेताहरूले चाहिँ आवश्यक अथोरिटी पनि लिनुपर्छ, तर आवश्यक फेरि चाहिँ समझदारी बनाउने गरी आफ्नो दलभित्र विभिन्न पक्षहरूसित चाहिँ छलफल बहसलाई अलिक फरक ढङ्गले लिने गरी पनि अगाडि बढ्नुपर्छ। त्यो नहुँदा बेला भएको चाहिँ व्यक्तिका इगोहरू टक्राउने, व्यक्तिले सनकमा कतिपय निर्णयहरू गर्ने, त्यो सनकको निर्णय बाध्य भएर अरूले मानिदिनुपर्ने, नमान्दा चाहिँ पार्टी एकठा नहुने, यो जटिलता बेला भएको चाहिँ हामीले बेहोर्ने गरेका छौँ। मन्त्री बनाउनेदेखि राष्ट्रपतिको उम्मेद्वारसम्मको नाम खल्तीबाट निकाल्ने गरेका छन्। उनीहरू सर्वस्वीकार्य व्यक्तिभन्दा पनि आफूले भनेको मान्ने पात्रको खोजी गर्छन्, जसले राजनीतिक संस्कारमा त असर गरेको छ नै लोकतान्त्रिक अभ्यासलाई समेत कमजोर बनाउँदै गएको छ। राजनीतिक पार्टीको लागि पनि यो त्यति फाइदाजनक हुँदैन र जुन निर्णय लिन्छन् त्यो निर्णय पनि भोलि गएर त्यसमा पनि समस्या हुन्छ। र सबभन्दा ठुलो समस्या जुन हुन्छ भने पोलिटिकल पार्टीमा लागेको जुन मान्छेहरू हुन्छ नि, क्रियाशील व्यक्तिहरू या अरू नेताहरू, शीर्ष नेताभन्दा अरू नेताहरू, उहाँहरूले जुन आफ्नो सार्वभौमता हुन्छ नि त्यो सार्वभौमता परित्याग गरेको जस्तो हुन्छ के, उहाँले आफ्नो जुन अधिकार छ त्यो एक्सर्साइज गरिराख्नु भएको छैन। त्यही भएर यो परम्परालाई चाहिँ अलिकति चाहिँ परिवर्तन गर्नुपर्ने जरुरी हुन्छ। कुनै खास अवस्थामा नेतृत्वले निर्णय लिएर पार्टीभित्र सहमति खोज्नुपर्ने अवस्था आउन सक्छ, तर जुनसुकै निर्णय गर्ने अधिकार पनि एउटा व्यक्तिको हातमा दिँदा आन्तरिक लोकतन्त्र थप कमजोर बन्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएपछि संसद सचिवालयले संसद भवन सजाउन थालेको छ। राष्ट्रपति भण्डारीले शुक्रबार अपरान्ह 3 बजे संसद बैठकलाई सम्बोधन गर्ने कार्यतालिका रहेको संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिए। राष्ट्रपति भण्डारीको पदावधि सकिन 1 महिना मात्रै बाँकी छ। यसअघि उनले गत जेठ 14 गते संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम सार्वजनिक गरेकी थिइन्। राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिको सम्बोधन लगतै 5 बजे संसद बैठक बस्नेछ। राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धन उम्मेद्वार कुमार दसौँदी विजयी भएका छन्। खसेको मतको मतभार 7,900 मध्ये 4,026 मत प्राप्त गरी दसौँदी राष्ट्रिय सभा सदस्यमा विजयी भएका हुन्। रोल्पा घर भएका दसौँदीले 4,026 मतभार प्राप्त गरी विजयी भए। उनका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेद्वार माधव प्रसाद आचार्यले 3,720 मत प्राप्त गरे। पहिलोपटक राजकीय पद पाएका दसौँदीले जनताका पक्षमा कानुन निर्माण आफ्नो मुख्य भूमिका हुने बताएका छन्। अर्थतन्त्रमा परेको दबाव कम गर्न अर्थ मन्त्रालयले गत माघ 17 गते सङ्घ, प्रदेश तथा स्थानीय तहका सबै निकायलाई 20% खर्च कटौती गर्न निर्देशन दियो। यसले सबै निकायका काम कारवाही प्रभावित हुनेछन्। शिक्षा मन्त्रालय अन्तर्गत पनि शिशु सिहारदेखि विश्वविद्यालयसम्मको शिक्षाका नयाँ योजनाका काम रोकिने भएका छन्। अर्थ मन्त्रालयले शिक्षा मन्त्रालय मार्फतको विश्वविद्यालय अनुदान आयोग, चिकित्सा शिक्षा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायतका 19 वटा निकायलाई विनियोजित बजेटको 20% खर्च कटौती गर्न परिपत्र नै गरिसकेको छ। यो वर्ष शिक्षा क्षेत्रमा 1,70,000,000,000 रुपियाँ बजेट विनियोजन भएको थियो। अर्थले सुरु हुन बाँकी रहेका सबै कार्यक्रम, पूर्वाधार निर्माण, नयाँ निकाय स्थापना तथा दरबन्दी सृजना लगायतका कुनै पनि काम अघि नबढाउन निर्देशन दिएको छ। यति मात्र होइन, कुनै पनि प्रकारका गोष्ठी, सेमिनार,
कार्यशाला समेत नगर्न भनेको छ। यसबाट शिक्षा क्षेत्र मात्रै 2 अर्ब भन्दा बढी खर्च जोगिनेछ। बाँकीमा खर्च भएर बाँकी भएको 20% कटाउने भनेको छ भन्ने सर्कुलर भएको छ र अहिले चाहिँ हाम्रो चाहिँ सिगास सिस्टम भन्छ, सिगास सिस्टममै त्यो जम्मै लक गरिदिएको छ। हामीले अहिले केही चलाउन पाएको अवस्था होइन अहिलेको अवस्थामा, र अर्थ मन्त्रालयले आन्तरिक होमवर्क गरेर अब हामी तपाईँहरूलाई खबर गर्छौँ भनेको छ। उनीहरूले चाहिँ कुनमा कसरी चाहिँ काट्ने भन्ने किसिमको उनीहरूले पनि होमवर्क गरेको छ। अहिले हाम्रो सिस्टममा चाहिँ अहिले हाम्रो भुक्तानीमा चाहिँ कोष तथा लेखानियन्त्रण कार्यालयमा चाहिँ हामीले अनिवार्य दायित्व तलब भत्ता बाहेकका धेरै कुराहरू चाहिँ बाहेकका अरू कुराहरू चाहिँ पठाएर भुक्तानी पाउने अवस्था छैन। खर्च कटौतीले विद्यालय प्राविधिक र विश्वविद्यालय शिक्षामा प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ। यसबाट बाल बालिकाको शिक्षण सिकाइ गुणस्तर अनुसन्धान शिक्षक तालिमदेखि राष्ट्रपति शैक्षिक सुधारसम्मका कार्यक्रममा अनिवार्य दायित्व बाहेकका गतिविधि हुने छैनन्। विद्यालय सुपरिवेक्षण जस्तो कुरा पनि अब जब बजेट कटौती हुन्छ, अब शिक्षकहरूलाई दिने चाहिँ इन्डक्सन जब इन्डक्सन ट्रेनिङको चाहिँ बजेट कटौती हुन्छ, अब कार्यालयको चाहिँ सवारी साधन मर्मत गर्ने बजेट चाहिँ कटौती हुन्छ, अब हामीले के सोच्ने? अब भनौँ न कार्यालयमा कलम किन्ने बजेट कटौती भयो, अब यो एकदमै कम बजेट छुट्टिएको त्यसको पनि अब बजेट कटौती भइसकेपछि त अब कार्यालय नै सञ्चालन हुँदैन। हामी सिपमूलक तालिमहरू सञ्चालन गर्ने कुराहरू, त्यसपछि गुणस्तर तालिम प्रदान गर्नको लागि औजार उपकरणहरू विद्यार्थीले प्रयोग गर्ने मसलन्दहरू तिनीहरूमा खरिद गर्दाखेरि चाहिँ अब कटौती गरेपछि त्यसको मेजर असर चाहिँ त्यहीँ पर्ने भयो। चालु आर्थिक वर्षको सङ्घीय सञ्चित कोषमा हाल करिब 90 अर्ब ऋणात्मक छ। खर्च कटौतीको यो निर्णयले 20 अर्ब रुपियाँ भन्दा बढी रकम जोगिने देखिन्छ, तर यसले समग्र शिक्षामा नकारात्मक असर पर्न सक्नेतर्फ भने शिक्षा मन्त्रालय गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अमेरिकी सहयोग नियोग USAID प्रमुख समन्था पावरले नेपालमा अमेरिकाले गर्ने सहयोगमा भू राजनैतिक स्वार्थ नभएको बताएकी छन्। नेपालको 2 दिने भ्रमणको अन्तिम दिन आयोजित पत्रकार सम्मेलनमा USAID प्रमुख पावरले नेपालमा लोकतान्त्रिक पद्धतिको विकासका लागि अमेरिकाले सहयोग गरिरहने प्रतिबद्धता व्यक्त गरिन्। उनले त्यसका लागि नेपालसँग मिलेर काम गर्न चाहेको पनि स्पष्ट पारिन्। About climate change from the standpoint of somebody who really knows the land of this country, who started working in agriculture and knows the seasons and what is to be expected or what for much of. उनले आगामी महिना अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने प्रजातन्त्र सम्मेलनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि आमन्त्रण गरिएको जानकारी दिइन्। अर्थ र विकास। चालु आर्थिक वर्ष लक्ष्य अनुसार राजस्व उठेको छैन, तर अनुमान गरिएभन्दा बाहेकको खर्च बढेको छ, जसका कारण अर्थ मन्त्रालयले बजेटको आकार घटाउँदै माघ मसान्तभित्र अर्धवार्षिक समीक्षाको तयारी गरेको छ। त्यति मात्रै होइन, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले भने यो वर्ष अर्धवार्षिक समीक्षापछिको कुल बजेटमा 10% मात्रै बढाएर नयाँ बजेट ल्याउने तयारी थालेका छन्। नत्र सरकारले हरेक वर्ष बजेटमा 20% बढाउने गर्छ। सरकारले चालु आर्थिक वर्षका लागि 17.93 अर्बको बजेट ल्याएको थियो, तर अहिलेसम्म सरकारले लक्ष्य अनुसार न राजस्व उठाउन सकेको छ न विकास खर्च गरेको छ। राजस्व सङ्कलनभन्दा चालु खर्च 1.44 अर्ब बढी छ। यो राजस्व गत वर्षको यही अवधिको तुलनामा 95 अर्ब कम हो। यता डलरको भाउ बढेको र आन्तरिक बजारमा बढेको ब्याजका कारण ऋणबाट तिर्नुपर्ने दायित्व 24 अर्ब बढेको छ। त्यस्तै मूल्य बढेकाले रासायनिक मलका लागि छुट्याएको बजेटले नपुगेर थप 24 अर्ब बढी खर्च हुँदैछ। यो वर्ष सरकारले अनुदान समेत कम पाएको छ। गत वर्ष यही समयमा 13 अर्ब अनुदान प्राप्त भएकोमा यो वर्ष 5.99 अर्ब मात्रै छ। त्यही कारण बजेटको आकार घटाउनु पर्ने बाध्यतामा सरकार छ। मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखा प्रमुखको संयोजकतामा एउटा कार्यदल गठन गरेको छ र त्यो कार्यदलले काम गरिरहेको अवस्था छ र हामीले कानुनले तोकेको समयावधि अगावै यो हाम्रो अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने प्रयासमा छौँ।
माघ मसान्तमा बजेटको अर्धवार्षिक समीक्षा गर्नुपर्ने कानुनी व्यवस्था छ। तर कार्तिकबाटै आगामी वर्षको बजेटको काम सुरु भइसकेको छ। राष्ट्रिय योजना आयोगले बजेटको स्रोत निर्धारण गरिसकेको छ। साथै केन्द्र सरकारबाट जाने अनुदानका लागि प्रदेश तथा स्थानीय तहबाट कार्यक्रम माग भएको छ। 17-93 गत वर्ष थियो, अहिले निकै बजेट घट्छ। अब त्यो घटेर कुन साइजमा आउँछ? त्यो आएको साइजबाट चाहिँ 10-15% हाराहारीमा बढ्ने अथवा त्यसैलाई टाइट गरेर लाने, त्यही लेभलबाट हामीले सोच बनाएका छौँ। अब ठ्याक्कै यति भन्ने कुरा चाहिँ अब अहिले त्यो बाहिर आउने बेला भएको छैन। धेरैजसो वर्षमा बजेटको 10-20% आकार बढाइन्छ, तर यसपटक राष्ट्रिय गौरव र उच्च प्राथमिकताका आयोजनामा खर्च भएको छैन। अर्थतन्त्रले शिथिल भइरहेको छ भनिएको छ भने 12 खर्ब ल्याउन गाह्रो छ। दोस्रो चाहिँ यसपालि हामीले चाहिँ आन्तरिक र बाह्य ऋणबाट करिब 5 खर्ब रुपियाँ बेहोर्ने भनेका छौँ। अब बाह्य ऋण पनि हामीले यो वर्ष पनि 2.5 खर्ब जति राखेका छौँ, त्यो नै लिन सकेका छैनौँ भन्दा नेपाल सरकारको आम्दानीको स्रोत नै नभरिकन चाहिँ अर्थमन्त्रीले नेपाल सरकारले चाहँदैमा बजेटको आकार चाहिँ बढ्न सक्ने अवस्था देखिँदैन। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षाको तयारी गरिरहेका बेला विज्ञहरूले प्रशासनिक खर्च कटौती गर्न सुझाव दिइरहेका छन्। चालु खर्चलाई कसरी नियन्त्रण गर्ने, यसलाई म्याक्सिमम नियन्त्रण गर्नुपर्ने जरुरी छ। जस्तो अहिले नै तपाईँको 1 खर्बभन्दा माथिको चाहिँ घाटा छ, होइन, मतलब आएर बिहेको चाहिँ अहिले फरक अवस्था छ भनेपछि अब कम्तीमा चाहिँ तपाईँको 1.25 खर्ब जति खर्च कटौती गर्ने, खास गरी चालु खर्च कटौती। चालु वर्षको बजेटको समीक्षादेखि नै राज्यको ध्यान प्रशासनिक खर्च घटाउनेमा केन्द्रित हुनुपर्छ। त्यसमाथि राजस्व समेत लक्ष्यअनुसार सङ्कलन नभएकाले आगामी वर्षको बजेट बनाउँदा पनि उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता नदिने हो भने थप सङ्कट नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल, विकास जोशी, हेम प्रसाई र सहकर्मी भरत रावलका साथ सुधीर पोखरेल, काठमाडौँ। सङ्घ र प्रदेश सरकारले जस्तै स्थानीय तहमा पनि आगामी आर्थिक वर्ष 80-81 लागि वार्षिक बजेट नीति तथा कार्यक्रम र प्राथमिकताका क्षेत्रका विषयमा छलफल सुरु भएको छ। पुष मसान्तमा सिलिङ पठाइसकेका स्थानीय तहहरू केन्द्र तथा प्रदेश सरकारबाट प्राप्त हुने बजेटको प्रतीक्षामा छन्। आगामी आर्थिक वर्ष 2080-81 लागि बजेटको पूर्व तयारी स्वरूप धनकुटाको शहीदभूमि गाउँपालिकाले 50,55,00,000 रुपियाँ बराबरको सम्भावित आय व्ययको विवरण सङ्घीय सरकारको अर्थ मन्त्रालयमा पठाएर त्यहाँबाट प्राप्त हुने सिलिङको प्रतीक्षामा छ। धनकुटाका अन्य 6 स्थानीय तहले पनि पौष मसान्तमै बजेटको प्रक्षेपण केन्द्रमा पठाइसकेका छन्। उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा चाहिँ कृषि र पशुपालनको क्षेत्रमा समेत हामीले चाहिँ आगामी बजेटलाई केन्द्रित गर्ने भनेर भनेका छौँ। गाउँघरका मानिसहरूको चाहिँ जीवनस्तर कसरी कास्ने, उनीहरूको प्रति व्यक्ति आय उत्पादन कसरी गर्ने, वृद्धि कसरी गर्ने भन्ने विषयवस्तु नै विशेषत हो यसको कुरा। मोरङका सबै 17 स्थानीय तह आगामी बजेटको पूर्व तयारीमा जुटेका छन्। यता 17 स्थानीय तह रहेको रौतहटमा गौर नगरपालिकाले राजस्व परामर्श समितिको बैठकपछि सङ्घीय सरकार समक्ष बजेटको प्रक्षेपण बुझाएको छ। विगतमा हामीले जुन तरिकाले हामीले बजेट विनियोजन गऱ्यौँ कि सानो रकमहरू सानो ठाउँमा दियो, मठ मन्दिर सामाजिक कार्यमा थुप्रै कार्यहरूमा हामीले दियौँ, तर त्यसरी हुँदैन रहेछ, त्यसरी गर्दाखेरि समस्या पनि हुँदो रहेछ। नगरपालिकाको राजस्व परामर्श समितिको बैठक बसिसकेका छौँ र उक्त बैठकले गरेको निर्णयहरूलाई एउटा अनुमानित आय व्यय बनाएर तयार गरेर हामी सङ्घीय अर्थ मन्त्रालयमा पठाइ पनि सकेका छौँ। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सबै स्थानीय तहले बजेटको सिलिङ पुष मसान्तमै सङ्घीय सरकारलाई पठाइसक्नुपर्ने नियमअनुसार देशभरका 753 स्थानीय तहले नै आआफ्नो बजेटको सिलिङ पठाइसकेका छन्। फागुनमा सङ्घ र चैत अन्तिमसम्ममा प्रदेश सरकारले स्थानीय तहमा जाने बजेटको सीमा तोक्छन्। यसैका आधारमा वैशाखमा स्थानीय तहले आफ्नो नीति, कार्यक्रम, बजेट र प्राथमिकताका क्षेत्र छुट्याउने गरेका छन्। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र मोरङबाट सुशीला पाठकका साथमा विनोद घिमिरे, धनकुटा। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँका स्थानीय तहमा कस्ता शीर्षकमा सरकारले बजेट छुट्याइदियोस् जस्तो लाग्छ।
जनताको आवाज स्वास्थ्य रोजगारीको शीर्षकहरुमा चाहिँ त्यसमा चाहिँ बजेट विनियोजन गरेर बालबालिकाको क्षेत्रमा कुन रोगीलाई के औषधि गर्नुपर्छ भन्ने कुरा त्यो सम्पूर्ण चाहिँ नि त्यो चाहिँ स्वास्थ्य बिमाले पनि त्यहाँ उपलब्ध गर्न सकेका छैन। गरिबी उसमा रहेका व्यक्तिहरु पीडित हुनुहुन्छ क्यान्सर र के मृगौला समस्याले हो। त्यो स्थानीय तहले पनि आफ्नो एरियाभित्रका त्यस्ता व्यक्तिहरूलाई केही आर्थिक सहयोग गरेर चाहिँ उहाँहरूलाई केही राहत चाहिँ दिनुपर्छ। खानेपानी र स्वास्थ्य सडक र शिक्षामा चाहिँ फोकस गरोस्। लैङ्गिक हिंसाको उसमा चाहिँ मुद्दामा चाहिँ बजेट विनियोजन गर्नुपर्छ। घरेलु हिंसालाई चाहिँ एकदम प्राथमिकता दिन आवश्यक देखेको छु। गरिब निमुखा जनताका एकदम चाहिँ उनीहरूलाई आधार बनाएर बजेट छुट्याइनु पर्दछ। जनताको आर्थिक स्थिति सुधार गर्ने खालको सिँचाइ खानेपानी शिक्षा स्वास्थ्य सिँचाइको लागि पनि हामीलाई सौत प्रयास गर्नु पर्यो। शुद्ध खानेपानी शिक्षा सबभन्दा बढी बजेट चाहिँ स्वरोजगार कार्यक्रमलाई छुट्याइदियोस्। ज्येष्ठ नागरिक अपाङ्ग दलित पिछडा वर्ग जस्ता व्यक्तिहरूको लागि रोजगारीमा चाहिँ जोड दिने किसान र मलको लागि राम्रो बजेट हुनु पर्यो। कृषि शिक्षा स्वास्थ्यलाई गाउँघरमा विकास हुनु पर्यो। युवाहरूमा लगानी गरिदिए भए जुन अहिले युवाहरू धेरै विदेश प्लानिङ भइरहेको छ त्यो चाहिँ अलिकति संविधान हुन्थ्यो। बाटाघाटाहरू यस्तैमा बजेट छुट्याइदिए हुन्थ्यो। बाढी प्रकोपलाई चाहिँ कन्ट्रोल गर्ने कृषि र स्वास्थ्य सडक विस्तारको लागि बजेट छुट्याउँदा राम्रो हुन्छ। स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिँदा राम्रो हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 11,000 नाकेको छ। पछिल्लो अपडेट अनुसार टर्कीमा 8,500 र सिरियामा 2,500 बढेको मृत्यु भएको हो। हजारौँ भवन ध्वस्त भएकाले मृतक र घाइतेको संख्या बढ्दो छ। भूकम्पबाट 1,35,00,000 मानिस प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार कर्मीहरू अति प्रभावित क्षेत्रमा खोजी कार्यमा छन्। सडक ध्वस्त भएको तथा खराब मौसम र स्रोत साधनको अभावले उद्धार प्रभावकारी हुन सकेको छैन। सोमबार 7.8 स्केलको शक्तिशाली भूकम्प जाँदा टर्कीमा अस्पताल स्कुल र आवासीय क्षेत्रहरू भत्किएका छन्। 10,000 मानिस घाइते भएका छन्। टर्की र उत्तरी सिरियामा असङ्ख्य नागरिक घरबार विहीन भएका छन्। संयुक्त राष्ट्रसङ्घले सिरियामा जारी गृह युद्धले 70% मानिस मानवीय सहायतामा आश्रित रहेको अवस्थामा भूकम्पको विपत्तिले थप सङ्कट निम्त्याएको बताएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपिएफकी सरस्वती राणा मगर महिला विश्व बक्सिङ च्याम्पियनसिपमा छनौट भएकी छिन्। एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा काँस्य जितेकी झापाकी त्रिसा जबगिउ आज छनौट खेलमा सरस्वतीसँग पराजित भएकी हुन्। सातुबारस्थित बक्सिङ रिङमा भएको फाइनलमा सरस्वती 5-0 अङ्कले विजयी भएकी हुन्। त्रिसाले यही महिना थाइल्यान्डको बैङ्ककमा सम्पन्न एसियन युथ बक्सिङको 75 केजी तौलसम्ममा तेस्रो स्थान हासिल गरेकी थिइन्। छनौटको फाइनलसम्म स्थान बनाए पनि अन्तर्राष्ट्रिय मेडलधारी त्रिसा सफल हुन सकिनन्। यस्तै 57 केजी तौलतर्फ त्रिभुवन आर्मी क्लबकी चन्द्रकला थापा छनौट भएकी छिन्। थापाले झापाकी सुस्मिता राईलाई 5-0 अङ्कले नै पराजित गरेकी हुन्। 60 केजी तौलसम्ममा एपिएफकी सङ्गीता सुनवार छनौट भएकी छिन्। सङ्गीताले आर्मीकी निरु गुरुङलाई 4-1 अङ्कले पराजित गरेकी हुन्। यसअघि हिजो आर्मीकी मिनु गुरुङ र बक्स मान्डुकी अञ्जली तेलीले छनौट चरण पार गरिसकेका छन्। मिनु र अञ्जली दुवैले 52 केजी तौलसम्ममा प्रतिस्पर्धा गर्नेछन्। भोलि 50 केजी तर्फको फाइनल खेल हुनेछ। यो सम्ममा अस्मिता दुवाल र दिवाना शर्मा फाइनलमा पुगेका छन्। भारतको नयाँ दिल्लीमा मार्च 13 27 हुने विश्व बक्सिङ च्याम्पियनसिपमा नेपालले 75, 60, 57, 50, 48 केजी तौलसम्ममा प्रतिस्पर्धा गर्नेछ। 48 केजी तर्फ भने सुषमा तामाङले सहभागिता जनाउनेछिन्। एसियन अन्डर 22 बक्सिङमा रजत पदक जितेकी सुषमालाई बक्सिङ सङ्घले सम्मानस्वरूप सिधै च्याम्पियनसिपमा सहभागी हुने अवसर प्रदान गरेको हो। सामान्यतया विदेशी उच्च पदस्थको नेपाल भ्रमण राजनीतिक मुद्दामा नै केन्द्रित हुने गरेको छ। तर पहिलोपटक नेपाल आएकी अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID प्रमुख सामान्था पावरले भने आफ्नो केही समय खेलकुदमा पनि दिएकी छन्। नेपाल आए लगत्तै हिजो विद्यालयका छात्राहरूसँग बास्केटबल खेलेकी उनले आज अल्ट्रा धावक मीरा राईसँग ट्रेल रनमा सहभागिता जनाएकी छिन्। उनले ट्रेल रनका लागि नेपाल उत्कृष्ट गन्तव्य बन्न सक्ने समेत बताएकी छिन्।
काठमाडौँको बुढानीलकण्ठ स्थित जगडोल चोकमा बुधबार बिहान छुट्टै रौनक थियो। सबेरी पुगेकी मीरा राईको उत्साह पनि कम थिएन, किनकि उनीसँग युएसए आइडीकी प्रमुख समान्था पनि सँगै दौडिन लागेकी थिइन्। केही समयको धैर्यतापछि पूर्व पत्रकार समेत रहेकी समान्था आइपुगिन्। मीरा र समान्था बीच छोटो कुराकानी भयो अनि सुरु भयो रन। पर्यटन र साना व्यवसायीलाई सहयोग पुर्याउने उद्देश्यले युएसए आइडी नेपालले ट्रेड एन्ड कम्पिटेटिभनेस प्रोजेक्ट सञ्चालन गरिरहेको छ। त्यही अन्तर्गत समान्था र मीरा सँगै दौडिएका हुन्। उनीहरूले 1.5 किलोमिटर दूरी तय गरे। लगत्तै समान्थाले नेपाल ट्रेड रनका लागि विदेशी धावकको गन्तव्य बन्न सक्ने प्रतिक्रिया दिइन्। We had a great time on the trail. I struggled in parts, but you can see the incredible beauty, the potential trail running has to complement Nepal's other great tourist attractions. Tourism, ecotourism has massive potential. Right now it's about 8% tourism of Nepal's GDP. That could be a much larger share. Good opportunity maile thaneko chu jun waha sanga kudne jun never yesto opportunity aauthena yo jun sport ko lagi jo aunu hudaicha ni hard work garnu hudaicha waha lai nai represent garera chai ma aako feel gareko chu. Samantha ko 2 dine Nepal basai rajnitik bhetghat ma matrai simit rahena. Unle khelkud sanga pani jodiera aafno bhraman lai farak banain. उनले मङ्गलबार भक्तपुरको आदर्श माध्यमिक विद्यालयका छात्रासँग बास्केटबल खेलेकी थिइन्। स्पोर्ट्स भनेको हाम्रो मेन्टल र फिजिकलको लागि हो, अनि यस्तो प्रेरणा सब मिले, राम्रै मिल्यो। एकदम एक्साइटेड, राम्रो, ह्याप्पी। उहाँले राम्ररी खेल्नु भयो, उहाँले मतलब हामीले खेल्न पायौँ, खुसी लाग्यो। यसले चाहिँ अब त्यही हो, स्पोर्ट्समा मोटिभेट हुन्छ। उच्च पदस्थ विदेशी पाहुनाको यो भ्रमणले नेपालको खेल पर्यटन क्षेत्रलाई सहयोग पुगेको छ। सरकारले पनि खेल पर्यटन मार्फत मुलुकको आर्थिक समृद्धिमा सहयोग खोज्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ सबिना कार्कीको रिपोर्ट। सैद स्मारक ए डिभिजन लिगमा क्लबहरूका लागि विदेशी खेलाडीको एउटा कोटा थप गर्ने सहमति भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फा र ए डिभिजन क्लब बीच आज छलफल भएको छलफलमा दक्षिण एसियाली मूलको एक खेलाडी थप गर्ने निर्णय भएको हो। इन्फा कम्प्लेक्स सादो बाटोमा भएको छलफलमा स्वदेशी खेलाडीको अभाव भएको भन्दै क्लबले इन्फासँग विदेशी खेलाडीको कोटा बढाउन प्रस्ताव गरेको थियो। इन्फा महासचिव किरण राईले विदेशी खेलाडीको एउटा कोटा थप गर्न निर्णय भएको तर खेलाडी दक्षिण एसियाली देशबाट हुनुपर्ने जानकारी दिएका छन्। अब हरेक टिमले 5 विदेशी खेलाडी अनुबन्ध गर्न सक्नेछन् भने 4 खेलाडी मैदानमा उतार्न पाउनेछन्। फागुन 19 सैद स्मारक ए डिभिजन लिग हुँदैछ। घरेलु फुटबल नियमित नहुँदा 40 बढी खेलाडी पलायन भइसकेका छन्। अनुभवी खेलाडी पलायन हुँदा क्लबहरूले विदेशी खेलाडीको कोटा थपेर स्थानीय तथा कम अनुभवी खेलाडी अनुबन्ध गर्दै लिग खेल्ने तयारी गरिरहेका छन्। कान्तिपुर खेलकुद समाचारहरूलाई अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।